ओके सो हेलो एभ्रिवान वन्स अगेन हामीले 44 नम्बरसम्म गरिसकेका छौँ होइन 44 नम्बरसम्म गरिसकेपछि अब नेक्स्टको कुरा भेरी सर्ट एन्सर क्वेसनमा थियौँ हामी के त जनरली युनिट 7 इनर्जी युज्ड इन डेली लाइफ ल 44 नम्बरसम्म हामीले के गरेका थियौँ त्यो एकचोटि वाट इज रिफ्र्याक्सन अफ लाइट हामीले गरिसकेका थियौँ है the bending away of light as it passes from one medium to or one optical medium to another optical medium. This is called as the refraction of light. अर्को हामीसँग के छ 45 नम्बर why concave mirror is called converging mirror के छ why concave mirror is called converging mirror त ल्याउ त लेखौँ त start at 45 number concave mirror is called a converging mirror because it converges all the reflected rays to a single point जसलाई फोकस पनि भन्ने गर्छौँ हामी हैन त्यो भनेको कन्केभ मिररलाई कन्भर्जिङ मिरर किन भन्छ किनभने यसले सबै रेलाई एउटा पोइन्टमा ल्याएर के गरिदिन्छ फोकस गरिदिन्छ हेर जस्तै यो कन्केभ मिरर हो भने हैन यो आउटवाइड के हो यसको त कोटेड र इनवर्ड रिफ्लेक्टिङ भनेको यो यस्तो गरे यो यस्तो गयो इन्सिडेन्ट रे गइरहेछ यहाँबाट यो लाइट पनि रिफ्लेक्ट भएर यता आयो हैन यो लाइट पनि रिफ्लेक्ट भएर कहाँ आउँछ यहाँबाट भनेको सबै रे एक ठाउँमा दुवै रे के भइरहेछ रिफ्लेक्ट भएपछि एउटा ठाउँमा एउटा सिंगल पोइन्टमा के भइरहेछ कन्भर्ज भइरहेछ मिट भइरहेछ एउटा सिंगल पोइन्टमा द्याट्स वाइ इट इज कल्ड एज के त कन्भर्जिङ मिरर दिस इज द रिजन वाइ इज इट कल्ड एज कन्भर्जिङ मिरर ल त्यसपछि नेक्स्ट क्वेसन तिमीहरूको मलाई लाग्छ कन्भेक्सको होला कन्भेक्स मिरर इज कल्ड एज मेट्दै होइन त कन्फ्युजन हुन्छ फेरि ल डाइभर्जिङ मिरर किन होला कन्भेक्स मिररलाई डाइभर्जिङ मिरर किन भन्छ होला बिकज इट कन्भर्जेज और कन्भर्जेज लेखिरहेको छु डाइभर्जेज और स्क्याटर्स the rays of light after reflection to different points त्यसैले यसलाई हामी के भन्छौँ डाइभर्जिङ मिरर जस्तै यसको हेर्छौँ भने हेर त मान यो के हो त कन्भेक्स मिरर त्यसमा एउटा लाइट आयो प्रिन्सिपल एक्सिस बिचबाट गयो यसरी लाइट आयो यसरी लाइट आयो यो भनेको एउटा यो भनेको एउटा भनेको यहाँबाट आएर त अब यहाँबाट जुन लाइट आउँछ त्यो कहाँ हुन्छ यो अगाडि जान सक्दैन भनेको यो जानुपर्ने त यसरी तर कहाँ गइहाल्छ माथितिर रिफ्लेक्ट भएर यहाँबाट जुन लाइट आइरहेछ त्यो कहाँ गइरहेछ तलतिर गइरहेछ जानुपर्ने यसरी तर यो ओपेक अब्जेक्ट छ त्यसैले के भइरहेछ त लाइट यसरी यहाँबाट रिफ्लेक्सन पछि एउटा उता गइरहेछ एउटा यता गइरहेछ यो कन्भर्ज भइरहेछ त्यहाँ के भइरहेको थियो कन्भर्ज भइरहेको थियो एउटा पोइन्टमा यहाँ के भइरहेछ एउटा पोइन्टबाट डाइभर्ज भइदिरहेछ हेर न एउटा पोइन्ट छ यो पोइन्टबाट उता गइरहेछ यता गइरहेछ भनेको डाइभर्ज भइदिरहेछ दिस पोइन्टबाट के भइरहेछ डाइभर्ज भइदिरहेछ हैन र यो पोइन्टमा त्यहाँ के भइरहेको थियो त आएर मिट भइरहेको थियो डाइरेक्सनमा ध्यान देऊ है दिस इज डाइरेक्सन है कुन डाइरेक्सनबाट कसरी मिट भइरहेको थियो कन्डिसन क्लियर होला तिमीहरूलाई यो क्वेसनमा अब कहिले नझुक्ने कन्भेक्स र के भन्छ कन्केभ मिरर कन्केभ र कन्भेक्स मिररमा कहिले पनि झुक्ने होइन कन्केभ भनेको कन्भर्जिङ मिरर हो र त्यो भनेको कन्भेक्स भनेको डाइभर्जिङ मिरर किन हो त मैले भनिदिइसकेँ 46 नम्बरसम्म हामीले गऱ्यौँ ल 46 पछि हाम्रो के छ 47 नम्बर ल 47 नम्बरमा के छ डिफरेन्स बिट्विन रियल एन्ड भर्चुअल इमेज मैले गराइदिएछु है रियल र भर्चुअल इमेजको डिफरेन्स हैन बट अगेन आई विल से यू के हुन्छ त रियल र भर्चुअल इमेज रियल इमेज जहिले पनि के हुन्छ इन्भर्टेड हुन्छ भर्चुअल इमेज जहिले पनि इरेक्ट हुन्छ लेख्न सक्छौ रियल इमेज इज इन्भर्टेड भर्चुअल इमेज इज इरेक्ट अर्को रियल इमेज इज अब्टेन्ड अन कस्तो कन्केभ मिरर र भर्चुअल इमेज इज अब्टेन्ड अन के त convex mirror real image can be obtained on a screen virtual image cannot be obtained on a screen तीनवटा लेखाइदिए दुईटा सोधिरहेछ तीनवटा भने मैले कति नम्बर यो भयो ल कन्केभ डाइभर्स रियल भर्चुअल भयो वन युटिलिटी अफ कन्वेक्स मिरर कति नम्बर हो यो
कन्भेक्स मिरर भनेको 48 नम्बरको कन्भेक्स मिररको युटिलिटी कन्भेक्स मिरर इज युज्ड इन 1 नंबर साइड व्यू मिरर्स अफ भेहिकल्स ठीक छ। अर्को भनेको एज कन्भेक्स एज अ रिफ्लेक्टर इन स्ट्रीट लाइट्समा पनि यसको के हुन्छ त युज हुन्छ कन्भेक्स मिररको। यो क्वेसन पनि यसले सोध्छ रिफ्लेक्टरको रूपमा स्ट्रीट लाइट्समा किन युज हुन्छ किनभने जब कन्भर्जिङ मिरर र डाइभर्जिङ मिरर कन्भेक्स भनेको डाइभर्जिङ मिरर यसले रेजलाई डाइभर्ज गरिदिन्छ धेरै पोइन्टमा। त मान यदि एउटा ठुलो यो पोल छ भने यहाँनिर यदि बल लागेको छ भने यो सबै बलको इजोतलाई मैले एक ठाउँमा ल्याइदिएँ भने यो त कमै ठाउँमा नै इजोत भयो कमै ठाउँमा रोशनी आयो। त्यस्तो काम हुन्छ। यो काम कसको कन्केभ मिररको। त कन्केभ मिरर लगाएर यहाँ फाइदा छ छैन। के लगाउने यहाँ लगाउनु पर्छ। अब हामीलाई त यो बत्तीलाई आफ्नो घरमा एक ठाउँमा लानु छैन नि यो सबै ठाउँमा लानु छ यो बत्तीलाई हैन। यो सबै पुरै रोड के होस् त उज्यालो होस् भनेर यसलाई लाइटलाई धेरै ठाउँसम्म पठाउनु छ। त यहाँ के लगाउनु पर्छ एउटा डाइभर्जिङ मिरर जुन कि के हो कन्भेक्स मिरर जसले के गरिदिन्छ त हेर त यो पोइन्टबाट यो यति पोइन्टबाट यता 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 सबै ठाउँमा के गरिदिन्छ त लाइटलाई स्क्याटर गरिदिन्छ र एउटा वाइड एरिया के गर्छ कभर गर्छ। त्यो पनि बुझिराख्ने। अब नेक्स्ट कुरा 48 पछि 49 नम्बर कन्केभ मिरर कहाँ युज हुन्छ त। कन्केभ मिरर भनेको सेभिङ मिररमा त्यसपछि सेभिङ भनेको यो सेभिङ मिरर हैन। त्यसपछि नेक्स्ट भनेको मेकअप मिरर भन्न सक्छौ त्यसलाई। अर्को भनेको रिफ्लेक्टरको युजमा सोलर कुकर्सहरुमा युज हुन्छ ओके त्यहाँ पनि युज हुन्छ। ल नेक्स्ट हेर त अर्को कन्केभ मिरर भयो हामीसँग। अर्को के छ डाइभर्जिङ कन्भेक्स मिरर इज युज इन स्ट्रीट लाइट। ल त्यही क्वेसन आइ नै हाल्यो 49 नम्बर कन्भेक्स मिरर इज used as a reflector in street light हैन। स्ट्रीट लाइटमा के को रूपमा युज हुन्छ यो त रिफ्लेक्टरको रूपमा युज हुन्छ हैन। एज इट इज अ डाइभर्जिङ मिरर व्हिच हेल्प्स टू spread the light to a wider wider area। यही क्वेश्चन को मैले कुरा गरिरहेको थिएँ यही क्वेश्चन आइहाल्यो। नेक्स्ट हेर अब नेक्स्ट क्वेश्चन हामीसँग के छ which mirror is suitable for doing makeup why। ल 50 नम्बर क्वेश्चन मेकअप वालाहरु भन त कुन युज हुन्छ मेकअप गर्नको लागि। अहिले नै भक्कर भनेको थिएँ मैले कन्केभ मिरर इज युज्ड फर मेकअप बिकज यो फेरि फेसबुक वाला बिकज लेखे है मैले तिमीहरुले यो नलेख्ने एक्जाममा काट्दिन्छ। यो फेसबुक र व्हाट्सएपले बिगारेको। कन्केभ मिरर इज युज्ड फर मेकअप बिकज इट फर्म्स अ magnified image which gives us a जसले के गर्छ which gives us a के त large view of our face ठीक छ। लार्ज भ्यू अफ आवर फेस हाम्रो फेसको लार्ज भ्यू दिन्छ र त्यसले के गर्न सक्छ त मजाले हामीले मेकअप कहाँ कहाँ लगाउनु छ सानो सानो कहाँ लगाउनु छ त्यो सबै सानो सानो देखिन्छ डिटेल्ड भ्यू दिन्छ कसले कन्केभ मिररले ठीक छ। त्यसैले यसको युज मेकअपमा हुन्छ है। ल अर्को नेक्स्ट हेर त नेक्स्ट क्वेश्चन के छ द नेक्स्ट क्वेश्चन इज एसआई युनिट अफ वेभलेन्थ है तेरी कतिवटा क्वेश्चन सोधेको है। वेभलेन्थ ल्याम्डाले डिनोट हुन्छ। एसआई युनिट भनेको मिटर हो डिस्टेन्स नै हो भनेको मिटर। ल अर्को नेक्स्ट लेन्थ छ यहाँ त यसरी नै बुझिहाल्छु कि लेन्थ भनेको मिटरमै नापिन्छ जहिले पनि हैन। अब नेक्स्ट कुरा हामीसँग के छ सिम्बल अफ वेभलेन्थ मैले अहिले लेखिदिएँ ल्याम्डा इज द सिम्बल अफ वेभलेन्थ यसरी लेख्दा पनि भयो है। ल नेक्स्ट भनेको त
एसआई युनिट अफ फ्रिक्वेन्सी कति नंबर हो यो एसआई युनिट अफ फ्रिक्वेन्सी 53 नंबर एसआई युनिट अफ फ्रिक्वेन्सी भनेको हुन्छ नंबर अफ ओसिलेशंस और साइकल पनि लेख्या हुन्छ कहीं नंबर अफ ओसिलेशन भनेको अब यहाँ हेर जस्तै यो पोइन्ट छ नि यो मिन पोइन्ट हो त यहाँबाट एउटा यहाँ गयो यो एक्सट्रिम पोइन्टहरु हो त यो एक ठाउँ यहाँबाट यहाँ गएर यहाँ आएपछि र फेरि यो कम्प्लिट आफ्नो नर्मल पोजिसन इनिशियल पोजिसन टु फाइनल पोजिसन जब आउँछ त त्यसलाई हामी के भन्छौँ एक साइकल द नंबर अफ ओसिलेशन वा एक ओसिलेशन भन्दाखेरि नंबर अफ ओसिलेशंस बाई टाइम टेकन ठीक छ यही के हो त फ्रिक्वेन्सी को फर्मुला जनरल फर्मुला है नंबर अफ ओसिलेशंस बाई टाइम टेकन जसलाई हामी लेख्न सक्छौं 1/t भनेर लेख्न सक्छौं द टोटल नंबर अफ ओसिलेशंस कम्प्लिटेड इन 1 सेकेन्ड पनि जसलाई हामी भन्न सक्छौं फ्रिक्वेन्सी भयो ठीक छ ल यसको एसआई युनिट के हुन्छ त हर्ट्ज हुन्छ हर्ट्ज HERTZ ल नेक्स्ट कुरा गरौँ म यसमा फ्रिक्वेन्सी व्हाट इज रिभर्बिरेसन भनेको साउन्ड को इफेक्ट हो एउटा है रिभर्बिरेसन 54 नंबर the prolongation of sound caused due to the continuous reflection of sound is called as रिभर्बिरेसन यसलाई हामी के भन्छौं रिभर्बिरेसन द प्रोलोंगेसन अफ साउन्ड कॉज्ड ड्यू टू द कन्टिन्युअस रिफ्लेक्सन अफ साउन्ड जस्तै अब तिमीहरूले डेफिनेसन बुझेनौ यसरी जस्तै हेलो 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 यसरी सुनियो भने यसलाई हामी के भन्छौं इको भन्छौं र हेलो अब जस्तै एउटा हेलो भन्यो हैन हेलो हेलो प्रोलोंग भयो साउन्ड त्यसलाई हामी के भन्छौं दिस इज के त रिभर्बिरेसन अफ साउन्ड अर्को एउटा व्हाट इज लंगिट्युडनल वेभ ल वेभ को कहानी म तिमीहरुलाई आज मजाले वेभ पढाइदिन्छु ठीक छ तिमीहरुलाई केही क्वेशन यहाँबाट सोध्यो भने मजाले तिमीहरु गर्न सक्छौ अलिकता राम्ररी नै सम्झाउँछु अरु केही होस् नहोस् वेभ आज तिमीहरुले बुझ्छौ होला लेट मी राइट द टपिक एज के त वेभ ठीक छ वेभ मा मैले तिमीहरुलाई सिम्पली के भनेको थिए कि वेभ भनेको के हो त डिस्टर्बेन्स कॉज्ड इन अ मिडियम हैन द डिस्टर्बेन्स कॉज्ड इन अ मिडियम इज कॉल्ड एज के त वेभ और मैले के भनेको थिए द पाथ थ्रू व्हिच एनर्जी फलोज इज कॉल्ड एज के वेभ एउटा नोट जस्तो बनाएर लेखिहाल यो वेभ को सब कहानी लेख एकदम बेसिक हो यो अहिले सिकेनौ भने पछि कसैले सिकाउँदैन हेर द डिस्टर्बेन्स क्रिएटेड इन अ मीडियम यो पनि के हो वेभ को डेफिनेसन अर्को के हो द पाथ थ्रू व्हिच एनर्जी ट्राभल्स यसलाई पनि हामी के भन्छौं वेभ को यो पनि एउटा डेफिनेसन हो ठीक छ इज कॉल्ड सबैमा लगाइहाल्नु अब त्यति मैले गर्नु परेन हैन ल यो वेभ को जनरल डेफिनेसन को कुरा भयो अब यसमा वेभ को बारेमा तिमीहरुलाई म केही बताउँछु अब वेभ मैले अस्ति पनि भनेको थिए वेभ भनेको फर्दर यसको आई डोन्ट वान्ट टु जनरली के त यहाँबाट म मेट्न चाहदैन पुरै चाहन्छु यहाँ टपिक लेखिरहोस् र पुरै तिमीहरुले हेरेर लेख्न सक हेर त वेभ भनेको दुई टाइपको हुन्छ फर्म्स अफ वेभ यदि हेर्ने हो भने दुई टाइपको वेभ हुन्छ एउटा के हुन्छ त मेकेनिकल वेभ र एउटा के वन इज मेकेनिकल वेभ हैन एक नंबर र दोस्रो के त इलेक्ट्रोमैग्नेटिक वेभ मैले सर्ट में ईएम वेभ लेखे है इलेक्ट्रोमैग्नेटिक वेभ अब यसलाई के चाहिन्छ मेकेनिकल वेभ र इलेक्ट्रोमैग्नेटिक वेभ मेकेनिकल वेभ भनेको यस्तो वेभ हो व्हिच रिक्वायर्स अ मटेरियल मीडियम फॉर इट्स ट्रान्सफर मटेरियल मीडियम फॉर इट्स ट्रान्सफर चाहिन्छ
नो मटेरियल मिडियम रिक्वायर्ड भनेको यो भ्याकमबाट पनि के हुन सक्छ त ट्राभल हुन सक्छ। मेकानिकल वेभलाई फर्दर यदि बाँड्ने हो भने मेकानिकल वेभ दुई खाले हुन्छ। एक नंबर के त लॉन्गिट्यूडनल वेव, अर्को ट्रांसवर्स वेव हैन। एउटा लॉन्गिट्यूडनल वेव र एउटा ट्रांसवर्स वेव। और ट्रांसवर्स वेव को एग्जाम्पल हेर्ने हो भने अहिले म सबैको डेफिनेसन भन्छु यहाँ। ट्रांसवर्स वेव को एग्जाम्पल हेर्ने हो भने वाटर रिप्पल इन अ पन्ड, स्पेलिङ हेरिहाल है, फेरि मलाई नभन्ने सर स्पेलिङ पनि मिस्टेक भयो, त्यो पनि के हो। लॉन्गिट्यूडनल वेव भनेको यसको सबभन्दा बेटर इक्जाम्पल भनेको साउन्ड वेव। यसरी तिमीहरूले एकदम दिमागमा बसाऊ। अब हेर के हो ट्रांसवर्स र के हो लॉन्गिट्यूडनल वेव, त्यो म तिमीहरूलाई यहाँ बताउँछु। दुईटा फिगर गर्छु है मैले। लेट मी ड्र टू फिगर्स। एउटा यस्तो फिगर कोरेँ र अर्को फिगर म कस्तो कोर्छु, ल एउटा यस्तो फिगर कोरेँ है, दुईटा फिगर कोरेँ। अब एउटामा हेर वेव को प्रोपागेसन, यहाँ दुईटा एक्सिस छ। एउटा हेर यदि मैले यसलाई ड्र गरेँ भने यो यसरी ड्र गर्दा हुन्छ नि, एउटा यो माथिको एक्सिस एउटा यो तलको एक्सिस भनेको यो एक्सिस। अब यसमा हेर वेव के भइरहेछ, एउटा माथि तल माथि तल माथि तल, वेवको डाइरेक्सन यसरी हो। र जुन पार्टिकल जुन छ यो पार्टिकल यहाँबाट यहाँ पुग्यो, फेरि यहाँ आयो, फेरि यहाँ पुग्यो, फेरि यहाँ आयो भनेको यस्तो वेव जसमा द पार्टिकल्स मूव के त अप एंड डाउन, द पार्टिकल्स मूव के त अप एंड डाउन और परपेंडिकुलर। हेर त यो डाइरेक्सन र यो डाइरेक्सन भनेको यो परपेंडिकुलर छ नि, हेर त दिस इज अल्सो परपेंडिकुलर, दिस इज अल्सो परपेंडिकुलर छ कि छैन। सो एक नम्बरमा लेखिहाल तिमीहरूले ट्रांसवर्स वेव को द वेव in which the type of wave in which the particle moves up and down, that is perpendicular to the direction of प्रोपागेसन अफ वेव। यस्तो वेवलाई हामी के भन्छौँ, ट्रांसवर्स वेव्स भन्छौँ। फेरि एकचोटि भने सुन है, परपेंडिकुलर टू द के त डाइरेक्सन अफ द प्रोपागेसन अफ वेव। यसरी डाइरेक्सनमा के भइरहेछ, यो डाइरेक्सनमा यदि वेव गइरहेछ भने यो त कहाँ गइरहेछ, पहिले माथि फेरि तल फेरि माथि फेरि तल, यसरी भनेको परपेंडिकुलर छैन त यो। हेर त परपेंडिकुलर छैन त यो, मूव्स परपेंडिकुलर। जुन पार्टिकल मूव गइरहेछ त्यो कसरी मूव गइरहेछ, परपेंडिकुलर टू द डाइरेक्सन अफ द प्रोपागेसन अफ वेव। दिस टाइप अफ वेव इज कल्ड एज के त ट्रांसवर्स वेव। इक्जाम्पल मैले अलरेडी नै लेखाइदिएछु। इलेक्ट्रोमैग्नेटिक वेव्स पनि छ नि, यो इलेक्ट्रोमैग्नेटिक वेव्स अल्सो आर अ टाइप अफ के त, वा यसलाई पनि यदि राख्ने हो भने इलेक्ट्रोमैग्नेटिक वेव्स आर अल्सो के त ट्रांसवर्स वेव्स नै हो। ठीक छ, त्यो पनि लेख्न सक्छौँ हामीले। ठीक छ, यूभी लाइट गामा रेज सबै के हो त यो इलेक्ट्रोमैग्नेटिक वेवमा पर्छ र त्यो एक्सरे यो सबै के हो त जनरली दिज आर के त ट्रांसवर्स वेव्स। यो ट्रांसवर्स वेव। सेकेन्ड कुरा हेर, सेकेन्ड कुरा दिस टाइप अफ वेव इन विच, तल देखिरहेछ लेख्दा हुन्छ तल हैन, ल ठीक छ। यहाँ भनेको लॉन्गिट्यूडनल वेव हो, यो के हो लॉन्गिट्यूडिनल। अब यसमा हेर त, यसमा के भइरहेछ, यो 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 भनेको के भइरहेछ, यसरी टू एंड फ्रो, यता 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 मुभ गरिरहेछ हैन। सो दिस द टाइप अफ वेव इन व्हिच the particles move to and fro, or that is parallel to the direction of
प्रोपागेसन अफ वेभ, दिस इज कल्ड एज के त लङ्गिच्युडिनल वेभ। यसलाई हामी के भन्छौँ लङ्गिच्युडिनल वेभ। र यो लङ्गिच्युडिनल वेभको इक्जाम्पल के हो त साउन्ड वेभ। अर्थक्वेकको जुन वेभ्सहरू हुन्छ इन्फ्रासाउन्डवाला वेभ्स हो त्यो, भोल्क्यानिक इरप्सनको वेभ्स, त्यो पनि के हो त जनरली इट इज अ टाइप अफ के त लङ्गिच्युडिनल वेभ्स, द्याट इज के त लङ्गिच्युडिनल वेभ्स नै हो। अर्को कुरा गर्छौँ भने स्लिङ्की स्प्रिङमा पनि के हुन्छ त यही लङ्गिच्युडिनल वेभ्स नै हुन्छ। अब हेर यो लङ्गिच्युडिनल वेभ्सको केहीमा के छ हेर त यहाँनिर के छ टाढा टाढा छ र यहाँनिर के छ एकदम नजिक नजिक छ भनेको त्यो पोर्सन अफ द लङ्गिच्युडिनल वेभ वेयर द डेन्सिटी इज म्याक्सिमम, लेखिहाल यहाँ ठाउँ छैन नत्र म लेखिदिन्थेँ, त्यस्तो पोर्सन अफ द के त लङ्गिच्युडिनल वेभ वेयर द डेन्सिटी इज म्याक्सिमम एन्ड डिस्टान्स बिट्विन द के त पार्टिकल्स इज के त लेस, त्यस्तोलाई हामी के भन्छौँ द्याट इज कल्ड एज कम्प्रेसन, that is called as compression. Again I am telling compression is the region of the longitudinal wave where the density between the particles is maximum and distance is minimum. next भनेको केही यस्तो ठाउँहरू पनि छ जसमा के छ त डिस्टेन्स बढी छ हैन, डिस्टेन्स बढी छ त डेन्सिटी के छ कम छ, डेन्स कम डेन्स छ, अलग अलग छ भने कम डेन्स छ भने यस्तो पोर्सनलाई हामी के भन्छौँ रेयर फ्याक्सन। त्यही लेख द रिजन अफ द लङ्गिच्युडिनल वेभ वेयर द डेन्सिटी बिट्विन द पार्टिकल्स इज के त लेस एन्ड डिस्टान्स इज मोर, दिस इज कल्ड एज के त रेयर फ्याक्सन। यो दुवै कुरा पनि सोध्न सक्छ कहिले तिमीहरूले। सो दिस मच तिमीहरूले के गर्नुपर्छ त बुझ्नुपर्छ टाइप्स अफ केमा त वेभमा। लेख्या छौ भने धेरै राम्रो, लेख्नु नै पर्ने हो, यदि लेख्या छैन भने स्क्रिनसट लिएर राख त। अब म भेट्छु र वेभको बारेमा अझै हल्का केही कुराहरू टेक्निकल टर्म्स वा जसलाई म्याथमेटिकल टर्म्स भन्छ त्यो बुझाउन खोज्छु म है। खतम भइहाल्छ त्यसपछि वेभको कहानी, जति क्वेसन सोधे नि तिमीहरू आफू पनि गरिहाल्छौ। ल म मेटेँ है यसलाई। आई रेज दिस। अब वेभका केही टर्म्सहरू बुझौँ र त्यसको लागि हामी ट्रान्सभर्स वेभ्सको इक्जाम्पल लिन्छौँ। त्यो लङ्गिच्युडिनल वेभमा त्यसरी राम्ररी बुझ्नमा आउँदैन। त्यसैले हेर त टर्म्स युज्ड इन वेभ, कसले राम्रो खाना पकाइरहेछ, बडा राम्रो सेन्ट आइरहेछ हो। ल हेर टर्म्स युज्ड इन वेभ, यहाँ हेर त माना यो एउटा के हो त मैले एक्स र वाई एक्सिस बनाएँ। अब यहाँबाट मैले के बनाएँ एउटा ट्रान्सभर्स वेभ बनाइदिएँ, ठिक छ, यो ट्रान्सभर्स वेभ बनाएँ। अब यो ट्रान्सभर्स वेभमा म केही कुराहरू तिमीहरूलाई बुझाउन चाहन्छु। हेर इनिसियल पोइन्ट हो, यहाँबाट वेभ के भएको छ सुरु भएको छ, यसलाई एक्स एक्सिस मानिदेऊ, यसलाई वाई एक्सिस मानिदेऊ। यो मान्छौ नमाने पनि त्यो एक्स र वाई नै हुन्छ, ठिक छ, त्यसको लागि धेरै टाउको दुखाउनु पर्दैन। हेर अब यसमा यो जुन माथिल्लो पोर्सन छ वेभको, यो वेभको माथिल्लो पोर्सन, यसलाई के भन्छौँ हामी क्रेस्ट। द पिक अफ द वेभ इज कल्ड एज के त क्रेस्ट, or the upward portion of the wave is called as के क्रेस्ट। र क्रेस्ट बनाउनको लागि यो तल्लो यो एक्सिसबाट जहाँबाट यसले सुरु गरेछ त्यहाँबाट जति म्याक्सिमम डिस्प्लेसमेन्ट यसले कभर गरेछ यो डिस्टेन्स, दिस इज कल्ड एज के त एम्प्लिट्युड, दिस इज कल्ड एज एम्प्लिट्युड, ठिक छ। एकदम ध्यानले माथिल्लो पोर्सन जुन छ एकदम ध्यानले बुझ्यो नत्र पछि कसैले बुझाउँदैन, फेरि यो बेसिक्स हो र 9-10 क्लासमा यसको धेरै काम लाग्छ। र माथिल्लो पोर्सन जुन छ यसलाई के भन्छौँ हामी क्रेस्ट। र यो क्रेस्ट बनाउनको लागि यो तल एक्स एक्सिसबाट जुन डिस्टेन्स यसले ट्राभल गरेछ यसलाई हामी के भन्छौँ एम्प्लिट्युड भन्छौँ। र अब त्यस्तै यो तल्लो पोर्सन जुन छ यो तलतिरको पोर्सन यसलाई हामी के भन्छौँ त ट्रफ भन्छौँ, के भन्छौँ ट्रफ। वी कल दिस एज के त ट्रफ। र एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको डिस्टेन्स, एउटा क्रेस्ट माना यो यहाँको क्रेस्टदेखि यहाँ पनि एउटा क्रेस्ट छ, क्रेस्ट ट्रफ क्रेस्ट हैन भन्दाखेरि एउटा क्रेस्टदेखि अर्को क्रेस्टसम्मको डिस्टेन्स, लेट मी युज रेड पेन सो दैट इट बिकम्स क्लियर टु यू। यो डिस्टेन्स, दिस डिस्टेन्स, द रेड कलर डिस्टेन्स, दिस विल बी कॉल्ड एज के त वेव लेंथ, यही हो के त वेव लेंथ। द
डिस्टेंस बिट्विन द टू कन्सेक्युटिभ क्रेस्ट वा तल पनि हामीले भन्न सक्छौँ एउटा ट्रफ यो अर्को ट्रफ यो दुवैको बीचको डिस्टेंसलाई पनि हामी के भन्न सक्छौँ लैम्डा व्हिच इज के त लेख ले यहाँ लैम्डा इज इक्वल्स टू वेव लेंथ लैम्डा इज इक्वल्स टू वेव लेंथ यो एकदम ध्यानले यो कुरा बुझिहाल्नु म फेरि एकचोटि भनिदिरहेको छु र यो वेवले यसरी प्रोपागेसन भइरहेछ वेव को जुन अप्पर वाला पोर्सन छ त्यसलाई भन्छौँ क्रेस्ट लोअर वाला पोर्सन छ त्यसलाई के भन्छौँ हामी ट्रफ र यो अप्पर पोर्सन वा यो लोअर पोर्सन बनाउने यहाँ पनि यसलाई पनि हामी एम्प्लिट्युड भन्न सक्छौँ वी क्यान कल दिस एज अल्सो के त एम्प्लिट्युड यो डिस्टेंस जुन छ मैक्सिमम डिस्प्लेसमेंट कवर्ड फ्रम द मीन पोजिसन यहाँबाट लिएर यहाँसम्म जुन मैक्सिमम डिस्प्लेसमेंट अब यसो गर्दा त डिस्टेंस हुन्थ्यो मैले सर्टेस्ट डिस्टेंस लिएछु नि त यो सर्टेस्ट डिस्टेंस छ नि त्यसैले डिस्प्लेसमेंट हो त मैक्सिमम डिस्प्लेसमेंट जुन गरेको छ दैट इज कॉल्ड एज के त एम्प्लिट्युड र डिस्टेंस बिट्विन टू कन्सेक्युटिभ क्रेस्ट्स यो एउटा क्रेस्ट यो अर्को क्रेस्ट डिस्टेंस बिट्विन टू कन्सेक्युटिभ क्रेस्ट्स इज कॉल्ड एज के त वेवलेंथ व्हिच इज डिनोटेड बाय लैम्डा र त्यसलाई हामी के पनि भन्न सक्छौँ द डिस्टेंस बिट्विन टू कन्सेक्युटिभ क्रेस्ट्स और टू कन्सेक्युटिभ ट्रफ्स आर कॉल्ड एज के त वेवलेंथ त बुझ्यो वेवलेंथ के हो फ्रिक्वेन्सी अब म बुझाइदिन्छु हैन त्यसपछि हाम्रो फ्रिक्वेन्सी भनेको 1 मिनेटमा जस्तै यो यहाँ क्रेस्टदेखि लिएर अर्को क्रेस्टसम्म गयो भने यसले एक साइकल कम्प्लिट गर्यो त यस्तो कतिवटा साइकल 1 सेकेन्डमा कम्प्लिट गर्यो त्यसलाई नै हामी के भन्छौँ त फ्रिक्वेन्सी भन्छौँ मान तिम्रो हातमा एकदम इजी बनाइदिरहेको छु म यसलाई जस्तै हेर मान तिमीले हातमा एउटा के लिएछौ कुनै एउटा घुमाउने कुरा हैन अब त्यसलाई तिमीले यसरी घुमायौ त एकचोटि जब कम्प्लिट घुमायौ त मान 1 मिनटमा वा 1 सेकेन्डमा एकचोटि तिमीले कम्प्लिट त्यसलाई घुमायौ भने त्यसको फ्रिक्वेन्सी कति 1 हैन तिमीले 1 सेकेन्डमा त्यसलाई के गर्यौ वा 10 सेकेन्डमा वा 20 सेकेन्डमा जति पनि भनेको द टाइम टेकन हैन नम्बर अफ असिलेसन द टाइम टेकन टु कम्प्लिट नम्बर अफ असिलेसन्स हैन कतिवटा कम्प्लिट नम्बर अफ असिलेसन्स 1 सेकेन्डमा भइरहेछ त्यसलाई हामी के भन्छौँ त फ्रिक्वेन्सी भन्छौँ ठीक छ फ्रिक्वेन्सी भनेको के हो कतिवटा कम्प्लिट असिलेसन्स वा कम्प्लिट भाइब्रेसन 1 सेकेन्डमा भइरहेछ त्यही त्यसको के हो फ्रिक्वेन्सी हो ठीक छ त यहीबाट फर्मुला के निस्किन्छ भेलोसिटी इज इक्वल्स टु एफ इन्टु लैम्डा भेलोसिटी भनेको के हुन्छ एफ इन्टु लैम्डा वेयर भी इज भेलोसिटी अफ साउन्ड इन एयर कति हुन्छ 332 मीटर पर सेकेंड ठीक है 332 मीटर पर सेकेंड सो दिस इज के भेलोसिटी अफ साउंड इन एयर यो याद राख्ने भेलोसिटी अफ साउंड इन एयर यति हो एफ भनेको फ्रिक्वेन्सी हो र फ्रिक्वेन्सी को फर्मुला के हुन्छ त हेर न फ्रिक्वेन्सी यदि म यहीँबाट निकाल्छु हेर म यहीँबाट निकालेर देखाइदिन्छु भी इज इक्वल्स टू एफ इन्टु लैम्डा छ त भी बाई लैम्डा इज इक्वल्स टू एफ हुन्छ एफ भनेको भेलोसिटी भनेको यहाँ के छ त लैम्डा भनेको लैम्डा भनेको पनि के हो डी भनेको डी बाई टी यो पनि त डिस्टेंसै हो नि त लैम्डा त यो डी बाई टी इज इक्वल्स टू के हुन्छ यो एफ हुन्छ अब यहाँ हेर त डी बाई टी इन्टु 1 बाई डी यसलाई लेख्न सक्छौ रेसिप्रोकल गरेर डी डी कट एफ इज इक्वल्स टू 1 बाई टी टाइम टेकन को फर्मुला आयो क्या दिस इज एफ इज इक्वल्स टू 1 बाई टी र यसरी नै तिमीहरूलाई यसको हिसाबहरू पनि क्लियरली गर्नुपर्ने हुन्छ सो दिस इज all you need to know about के त वेभ यदि तिमीहरूले वेभमा बुझ्यौ भने तिमीहरूलाई धेरै हेल्प गर्छ पछि गएर यसले अब वेभको यति कुरा बुझिसकेपछि हामी कहाँनिर जान्छौँ त लास्ट क्वेसन थियो त्यो वेभ लंगिट्युडिनल वेभ लंगिट्युडिनल वेभ ट्रान्सभर्स वेभ सबै मैले लेखाइदिइसकेको छु रिभर्बरेसन लेखाइदिइसकेको छु फर्मुला टु क्याल्कुलेट द स्पीड अफ साउन्ड पनि मैले यहाँ दिइसकेको छु कति नम्बर हो 57 नम्बर फर्मुला टु क्याल्कुलेट द स्पीड अफ साउन्ड भी इज इक्वल्स टु एफ इन्टु लैम्डा वेयर के हो वेयर भी इज इक्वल्स टु भेलोसिटी अफ साउन्ड इन एयर एफ इज इक्वल्स टु फ्रिक्वेन्सी एन्ड लैम्डा इज द वेभलेन्थ यो सबै तिमीहरूले लेखिहाल्ने सो आई थिंक दिस इन्ड्स आवर के त भेरी सर्ट आन्सर क्वेश्चन्स र अब हामी कहाँतिर जान्छौँ त सर्ट आन्सर क्वेश्चन्सतिर जान्छौँ लेट मी सी वेदर आई कैन टीच यू टुडे यस लेट मी गो फर अनदर 10 मिनट्स आई कैन गो फर 10 मिनट्स मोर सो लेट्स स्टार्ट के त सर्ट आन्सर क्वेश्चन त भी मेट दिउँ भी मेट दियो भने भइहाल्यो नि त एसएक्यूज है ल
ओके, सो फर्स्ट नंबर कति नंबर हो सर्ट आन्सर क्वेश्चन को 58 नंबर। व्हाट इज हीट? 58 नंबर हीट के हो? व्हाट इज हीट? तो मैं पहले पनि लेखाएको थिएँ, हीट इज अ फर्म अफ इनर्जी। लेकिन म मुखले भनिदिन्छु, लेख्न पहिले पनि लेखाएको थियो तिमीहरूले। हिट इज द फर्म अफ इनर्जी विच गिव्स अस सेन्सेसन अफ वार्मथ, और इट इज द टोटल अमाउन्ट अफ के त काइनेटिक इनर्जी कन्टेन्ड इन अ बडी। त्यो के हो? हिट। अर्को भनेको हिटको एसआई युनिट के हुन्छ? हिट एउटा इनर्जी हो, त्यसको एसआई युनिट के हुन्छ? जुल नै हुन्छ। त्यसमा कुनै पनि तिमीहरूले टेन्सन लिइराख्नु नै पर्दैन। अर्को क्वेसन ल, रिलेसन बिट्विन हिट एन्ड टेम्परेचर। रिलेसन बिट्विन हिट एन्ड टेम्परेचर तिम्रो लेभलमा सोधिरहेछ। यसमा तिमीले फर्मुलामा धेरै जानु पर्दैन, बट लेट मी क्लियर मेक इट अ बिट क्लियर फर अल अफ यू। के हो हिट? तिमीहरूलाई यसमा यो लेख्दा हुन्छ, हिट इज अ कज एन्ड टेम्परेचर इज एन इफेक्ट। ल, हिट इज अ कज एन्ड टेम्परेचर इज एन इफेक्ट। हिटको कारणले टेम्परेचर बढ्छ वा घट्छ। त हिट के भयो? कज, र टेम्परेचर के भयो? इफेक्ट, हैन? अब हिट बढ्यो वा घट्यो भने टेम्परेचर के हुन्छ? बढ्छ वा घट्छ। त त्यो देखा पर्ने के हो? टेम्परेचर हो कि न? हामीले गर्मी लाग्यो वा चिसो लाग्यो भनेको त्यो कसरी बुझ्छौ? टेम्परेचर बढ्यो वा घट्यो। त्यसैले टेम्परेचर इफेक्ट हो र हिट के हो? कज। किनभने हिट बढ्यो वा घट्यो भने मात्रै टेम्परेचर बढ्छ वा घट्छ। हेर, हिटको फर्मुला के हुन्छ? क्यूले डिनोट गरिन्छ। अहिले क्लास 10 मा यसको डेरिभेसन छ, च्यानलमा हाम्रो होला, यसको डेरिभेसन मैले गरिदिएछु। त्यहाँ मैले हिटको क्लास 10 को हिट पढाउँदा त्यहाँ बताएको थिएँ मैले। यहाँ सुनिहाल तिमीहरूले, एकदम सिम्पलमा, तिमीलाई धेरै चाहिँदैन। एमएसडिटी क्यू इज इक्वल्स टू के हुन्छ? एमएसडिटी, वेयर क्यू इज के त? हिट, एम इज मास अफ द बडी, एस इज स्पेसिफिक हिट क्यापासिटी अफ द बडी, र डिटी इज के त? चेन्ज इन टेम्परेचर। डिटी इज के? चेन्ज इन टेम्परेचर है। भनेको यो क्यूसँग यो डिटी चेन्ज इन टेम्परेचर वा टेम्परेचर के हो त? डाइरेक्टली प्रोपोर्सनल हो कि होइन? क्यू इज डाइरेक्टली प्रोपोर्सनल टू चेन्ज इन टेम्परेचर। वा हामीले के पनि लेख्न सक्छौँ अर्को यसमा रिलेसनमा कि हिट इज डाइरेक्टली प्रोपोर्सनल टू टेम्परेचर। लेखन टेम्परेचर इज डाइरेक्टली प्रोपोर्सनल टू हिट। भनेको हिट यदि डाइरेक्टली प्रोपोर्सनलको अर्थ के हुन्छ? कि हिट बढ्यो भने टेम्परेचर पनि बढ्छ, र हिट घट्यो भने टेम्परेचर पनि घट्छ। यो हो डाइरेक्टली प्रोपोर्सनल। यदि इन्भर्सली प्रोपोर्सनल रहन्थ्यो भने के हुन्थ्यो? हिट बढाउँथ्यो त टेम्परेचर घटिहाल्थ्यो। भनेको एउटा बढ्यो त अर्को पनि बढ्यो, द्याट इज डाइरेक्टली प्रोपोर्सनल। एउटा बढ्यो त अर्को घट्यो, त्यो के हो त? इन्भर्सली प्रोपोर्सनल। थाहा होला तिमीहरूलाई। ल, दिस इज हिट को कुरा। अर्को हेर त 59 60 नंबर, राइट एनी टू एप्लिकेसन अफ कंडक्सन अफ हिट इन डेली लाइफ। कंडक्सन अफ हिट इन डेली लाइफ यो पनि मैले लेखाउनु पर्छ। कंडक्सन को एउटा एक्जाम्पल लेख्देऊ हैन। त्यो कंडक्सनमा हामीले के कुकिङ को लागि पनि हामीलाई काम लाग्छ हैन। अर्को भनेको कंडक्सन अफ हिट भनेको जस्तै अब आगो सागो छ वा केही छ भने त्यसलेमा पनि के हुन्छ त हामीले खाना पकाउन एउटा काम लागिहाल्यो। एउटा हिटिङ अब्जेक्ट्सहरु हुन्छ जस्तै जसले के गर्दिन्छ त तताइदिन्छ, त्यसलाई पनि हामी के भन्छौँ? त्यो पनि एउटा युज नै हो। अर्को हेर त डिफरेन्स बिट्विन सी ब्रिज एन्ड ल्यान्ड ब्रिज। ल, यो क्वेसन अहिलेसम्म सोधिरहेछ। सी ब्रिज र ल्यान्ड ब्रिज, यसमा पनि हल्का तिमीहरूलाई म बताइदिन्छु। सी ब्रिज र ल्यान्ड ब्रिज 61 नम्बर। सी ब्रिज ल्यान्ड ब्रिज। दिमागमा एउटा कुरा के बसाइहाल्ने? सी ब्रिज र ल्यान्ड ब्रिजको जब कुरा हुन्छ तिमीहरूको दिमागमा के बस्नु पर्यो? पहिले सी छ र ब्रिज छ, पहिले ल्यान्ड छ। के छ? पहिले ल्यान्ड छ यो वर्डमा, र त्यसपछि ब्रिज छ। भनेको सबभन्दा पहिले लेखे सी ब्रिज भनेको विन्ड ब्लोज फ्रम के सुरुमा के छ? सी, त्यसैले फ्रम सी टू, सीबाट अर्को कहाँ जान्छ अरे? ल्यान्डमै जान्छ। और वाटर बडिज पनि लेख्दा हुन्छ, तर सी भनेको चाहिँ सीयै लेख्दैनौ हैन। भनेको फ्रम सी टू ल्यान्ड। त ल्यान्ड ब्रिजमा पहिले ल्यान्ड छ त के लेख्ने? फ्रम ल्यान्ड टू सी वा कहीँ पनि हैन। फ्रम ल्यान्ड टू सी लेख्देऊ, वाटर बडिज लेख्देऊ, जे पनि लेख्छौ, ओसन लेख्छौ, जे पनि लेख्देऊ। अर्को सी ब्रिजमा जेनरली अब सीबाट ब्रिज आइरहेछ त सीमा के भइरहेछ? इभापोरेसन भइरहेछ। सीमा इभापोरेसन अफ वाटर भइरहेछ। भनेको त्यो वाटरमा त्यो एयरमा त्यो विन्डमा के छ? जेनरली इभापोरेट भएको वाटर पनि छ। भनेको यो कस्तो होला? मोइस्ट विन्ड होला कि ड्राई विन्ड होला?
वाटर यदि विन्डमा छ भने यो पक्कै पनि मोइस्ट विन्ड होला। त भनेको सी ब्रिजमा के लेखिहाल्ला त हैज मोइस्चर इन इट। यो क्वेसन तिमीहरूलाई सोध्ने एक्जाममा पनि सोध्ने चान्सेस हुन्छ, किनभने टिचरहरूलाई के हुन्छ अलिकता जुन बच्चाहरूलाई कहीँ कन्फ्युजन भइरहेछ त्यस्तो क्वेसन बढी सोध्ने केही टिचरहरूको के हुन्छ त उत्सुकता हुन्छ हैन कि म त्यही सोधौँ हैन। जुन बच्चाहरूलाई दिक्कत हुन्छ त्यही बढी सोधौँ, राम्रो पनि छ, ठिकै छ। अर्को हेर ल्यान्ड ब्रिज। ल्यान्ड ब्रिज भनेको यो ल्यान्डबाट उठिरहेछ, त्यसमा कहीँ पनि के होला पानी वाटर भेपर केही त छैन होला भन्दाखेरि यो के होला त इट इज ड्राई। यो के हो त ड्राई हो, ठिक हो, यो ड्राई हो। नेक्स्ट भनेको यो जेनरली सी ब्रिज जुन हुन्छ त सीमा इभापोरेसन कति बेला हुन्छ, जति बेला सनलाइट रहन्छ भनेको यो कति बेला हुन्छ सी ब्रिज, इट अकर्स एट डे टाइम, अकर्स एट डे टाइम। हेर्न यहाँ इभापोरेसन भएको कारणले वाटर भेपर के भयो त भयो र त्यो राइज अप गरेर अर्को कुलर एयर तल छ त्यसको डिफरेन्सको कारणले विन्ड के भयो त फ्लो गर्यो। त हामीलाई थाहा छ नि त्यो कति बेला हुन्छ, जब सनलाइट रहन्छ तब मात्रै हुन्छ नि सीमा, त्यसले सी ब्रिज कहिले हुन्छ त दिनमा हुन्छ एट डे टाइम। त अर्को यो कहिले होला त एट नाइट टाइम, यो कहिले होला नाइट टाइममा होला। अब यो सी ब्रिज जुन हुन्छ नि सी ब्रिजको के हुन्छ त स्पीड के हुन्छ हायर हुन्छ, ठिक छ, र यसको स्पीड के हुन्छ लोअर हुन्छ। अब यो भन्दा बढी तिमीहरूलाई चाहिँदैन जस्तो मलाई लाग्छ, यसको स्पीड के हुन्छ लोअर हुन्छ। यति कुरा तिमीहरूले बुझ्यौ भने तिमीहरूलाई पुग्छ अहिले, र यसबाट रिलेटेड सबै क्वेसन तिमीहरूले गर्न सक्छौ, ठिक छ। सो लेट मी रेज दिस, शैल आई रेज, ओके आई विल रेज। अब 62 नंबर क्वेश्चनमा के भनेको छ, राइट इन ब्रीफ अबाउट रेडिएसन अफ हिट। आई एम नट गोइङ टू राइट इट। रेडिएसन कंडक्शन कन्भेक्सन रेडिएसन तीनटै मैले भनेको छु। रेडिएसनको डेफिनेसन लेख र त्यसको एक्जाम्पल त्यो सनलाइट वाला एक्जाम्पल पनि लेख्दो भइहाल्छ। अर्को नेक्स्ट भनेको 62 नंबर, त्यसपछि 63 नंबर स्ट्रक्चर अफ थर्मस फ्लास्क। ल यो गरिदिन्छु म, यो नयाँ क्वेसन आयो एउटा स्ट्रक्चर अफ के त थर्मस फ्लास्क। थर्मस फ्लास्कको स्ट्रक्चरको फिगर पनि बनाउन भनेको छ। र थर्मस जुन जेनरली पानी खाना युज गर्छ नि, अब सस्ता क्वालिटीको हुन्छ त्यसमा पनि स्ट्रक्चर त त्यस्तै हुन्छ, तर त्यसले बढी देरसम्म के गर्दैन त हिटलाई राख्न सक्दैन आफ्नो भित्र र पानी चिसो भइहाल्छ। र थर्मस फ्लास्क बनाउनुको सबभन्दा मेजर के हो त त्यसको प्रिन्सिपल के हो कि कन्जर्भेसन अफ हिट। जति हिट छ बडीमा त्यसलाई म बाहिर जान दिन्न, तब नै त्यो तातो पानी जुनमा हिट पानी जुन हिटेड हट पानी थियो त्यसमा हिट थियो, यदि त्यो हिट यदि कन्टिन्युअसली बाहिर जाँदै रह्यो भने त्यो पानी के भइहाल्छ कुल भइहाल्छ हैन। त त्यसैलाई कुल नहुन दिनको लागि त हामी के गर्छ युज गर्छौँ थर्मसको हैन, कि ताकि पानी गरमको गरम रहोस् हैन। र त्यो गरम राख्नको लागि हामीले के गर्नु पर्यो त त्यसलाई हिटलाई लुज हुन दिएन, हिटलाई त्यही भित्र ट्र्याप गरेर राख्नु पर्यो। अब हिट जेनरली लुज केबाट हुन्छ त त्यहाँ कन्डक्सन र कन्भेक्सनको थ्रु हुन सक्छ हैन। त त्यो कन्डक्सन र कन्भेक्सनको थ्रुबाट हुने जुन हिट लस छ त्यसलाई बचाउने प्रक्रियाबाट नै के गर्छ र त्यही मेन प्रिन्सिपल हो के त जेनरली द कन्स्ट्रक्सन अफ के त थर्मस फ्लास्क। हेर थर्मस फ्लास्क कसरी बनाइन्छ। थर्मस फ्लास्कको जुन इनर लेयर हुन्छ नि त्यसमा ग्लास युज गरे हुन्छ। त्यो ग्लासलाई कस्तो गरे हुन्छ, यस्तो ग्लास हुन्छ, त्यो डबल वाल्ड ग्लास हुन्छ। र म दुईटा वाल बनाइरहेको छु, इट इज डबल वाल्ड। अर्को कलर युज गरिदिउँ कि बुझिरहेको छौ, दिस इज के त डबल वाल्ड ग्लास हैन। यो भित्रवाला लेयर हो, ठिक छ, दिस इज द इनर मोस्ट लेयर। यो के हो ग्लासको लेयर। र यो ग्लासको लेयरको माथिमा यो ग्लासको लेयरको माथिमा के युज गरे हुन्छ त यस्तो यहाँबाट डिफ्रेन्ट कलरको प्लास्टिक युज गर्दै हुन्छ, वा तिमीलाई के पनि भन्न सक्छौ त यो आउटर लेयर हो, यो आउटर लेयर हैन। दिस इज मेड अप अफ आइदर प्लास्टिक और मेटलको पनि युज गरे हुन्छ। यसको काम के हो त प्रोटेक्सन, यो इनर लेयरको प्रोटेक्सन गर्न मात्रै गरे। यहाँ माथितिर के हुन्छ त एउटा कभर पनि हुन्छ। त हामीलाई त्यसको जरुरी छैन यहाँ, त्यो तिमीहरू आफै कभर सभर लेखिहाल्नु, म मेजर कुरा भनिरहेको छु। यो इनर लेयर जुन छ नि, यो इनर लेयर भनेको ग्लासले बन्या हुन्छ हैन। र यो इनर लेयरको दुईटा लेयर हुन्छ, यो दुईटा लेयरको बीचमा के हुन्छ त भ्याकम क्रिएटेड भएको हुन्छ। भ्याकम, यो भनेको भ्याकम हो
हामीलाई थाहा छ कि भ्याकमबाट मात्रै के हुन सक्छ, रेडिएसन हुन सक्छ, तर कन्डक्सन र कन्भेक्सन त हुन सक्दैन। हामीले जेनरली के राखेका छौँ यसको भित्र, लिक्विड राखेका छौँ। तो कि त कन्डक्सन कि त कन्भेक्सनको थ्रुबाट के हुन सक्छ, हिट लस गर्न सक्छ वा हिट ट्रान्सफर गर्न सक्छ हैन। त भन्दाखेरि यदि बीचमा मैले भ्याकम क्रिएट गरिदिएँ भने यहाँबाट जुन हिट लस भइरहेछ त्यो हिट लस यहाँबाट बाहिर निस्किन सक्छ, निस्किन सक्दैन। र यसरी हिट लस हुँदैन र के हुन्छ त, जहिलेको पानी गरमको गरमै रहन्छ। बुझ्यौ त, त्यस्तो हुन्छ। दिस इज द, अब फेरि यो नभन्नु कि सर मेरो बोतलमा 2 घन्टा रहन्छ, त्यो सस्ता क्वालिटीको अलिकति राम्रो वालाले त्यसमा रहन्छ है। सो यहाँनिर हामीले के लेख्छौँ त, आउटर वाल इज मेड अप अफ के त, प्लास्टिक और मेटल हैन, ठीक छ। आउटर वाल इज मेड अप अफ प्लास्टिक एन्ड मेटल। अर्को के हो, इन्नर सर्फेसमा के छ त, इन्नरमा ग्लास भेसल्स विथ डबल वाल्स। ग्लास भेसल कति हो त, 2टा वालले बनाएको छ, ग्लास भेसल विथ डबल वाल्स एन्ड भ्याकम created between the 2 walls of the glass vessel। यहीँबाट फेरि एउटा क्वेसन बन्छ, भ्याकम किन क्रिएट गर्यो त, वाइ इज दिस भ्याकम क्रिएटेड। दिस भ्याकम इज क्रिएटेड बिकज इट हेल्प्स, यो क्वेसन सोध्छ है, इट हेल्प्स टु प्रिभेन्ट द loss of heat by the process of conduction or convection। मोस्टली कन्भेक्सन, लिक्विडमा कन्भेक्सन हुन्छ, त्यसैले यसलाई के गर्छ त, चिसो हुनबाट बचाउँछ। यहाँ क्वेसन कसरी सोध्छ, अ भ्याकम इज क्रिएटेड बिट्विन द 2 walls अफ के त, थर्मस फ्लास्क। किन, एन्सर तल लेखिदिएछु, यो लेखिहाल्ने, काम खत्म भइहाल्छ। दिस इज योर के त, आज हामी प्रोबेबली यहीँसम्म गरौँ हैन, र भोलि हामी यसभन्दा अगाडि फेरि गर्छौँ कि हेरौँ के छ, 1-2वटा कति 1-2 मिनट गर्न सक्छु। सो 1-2वटा क्वेसन मुखले भन्ने के छ हेर्दा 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 भनिदिन्छु ल। हेर्दा स्ट्रक्चर अफ थर्मस फ्लास्क, क्यारेक्टरिस्टिक अफ इमेज फर्मड बाई प्लेन मिरर। यो लास्ट क्वेसन गरिदिन्छु, त्यसपछि गरिदिनु ल। प्लेन मिरर के हो भनेर मैले हिजै भनेको थिएँ, अ मिरर ह्याभिङ के त, फ्ल्याट सर्फेस इज कल्ड एज, और फ्ल्याट रिफ्लेक्टिङ सर्फेस इज कल्ड एज प्लेन मिरर। प्लेन मिररको क्यारेक्टरिस्टिक्स 64 नम्बर हो ल। क्यारेक्टरिस्टिक्स अफ इमेज फर्मड बाई प्लेन मिरर कस्तो हुन्छ, प्लेन मिररले फर्म गरेको इमेज 1 नम्बर ल्याटरली इन्भर्टेड। यसको अर्थ के हो, अगाडिमा गएर ऐनामा गएर अनि उभिहाल्नु, त्यो त्यसको अगाडिमा हुन्छ नि तिमीहरूको त्यो गोदरेज दराजको अगाडिको ऐना, त्यसको अगाडि उभिनु र आफ्नो यो हात यसरी अगाडि बढाउनु। त तिमीले त्यहाँ के हेर्छौ, तिम्रो अपोजिट साइडमा, तिमीले राइट हात बढाइरहेछौ, त्यहाँ लेफ्ट साइडमा हात बढिरहेको हुन्छ। यसको अर्थ के, ल्याटरली के भइरहेछ, इन्भर्ट भइरहेछ। दिस इज ल्याटरली, ल्याटरल राइटको लेफ्ट र लेफ्टको राइट, दिस इज के त, ल्याटरल इन्भर्सन। यो प्लेन मिररको एउटा खुबी हो। अर्को कस्तो इमेज फर्म गर्छ, अलवेज भर्चुअल इमेज। साइज कस्तो हुन्छ, सेम साइज, साइज कस्तो हुन्छ, सेम साइज। र इमेज डिस्टेंस, इमेज डिस्टेंस दैट इज v इज इक्वल्स टू ऑब्जेक्ट डिस्टेंस u, ऑब्जेक्ट डिस्टेंस u। यति कुरा यसमा हुन्छ। यो सबै मैले के भन्दै त, अब 2टा भनेको थिएँ, मैले धेरै भनिदिएको छु यहाँ है। सो तिमीहरूले त्यो हेरिहाल हैन। ऑब्जेक्ट डिस्टेंस इज इक्वल्स टू इमेज डिस्टेंस हैन। र कस्तो हुन्छ, तिमी सीधा खडा हुन्छौ त तिम्रो टाउको सीधा माथि देखाउँछ कि टाउको तल र खुट्टा माथि देखाइदिन्छ, हैन। इरेक्ट इमेज जस्तो छौ त्यस्तै देखाउँछ भनेको इरेक्ट इमेज, इन्भर्टेड हैन, इरेक्ट इमेज देखाउँछ, ठीक छ। ल्याटरली इन्भर्टेड को अर्थ राइट को लेफ्ट र लेफ्ट को राइट देखाउँछ। भर्चुअल भनेको इट क्यान नट बी अब्टेन्ड अन अ स्क्रिन, यो के हो, एक्चुअल मिटिङ अफ लाइटबाट रेजबाट बनाएको छैन। साइज भनेको सेम साइज हुन्छ इमेज, जस्तै अब यो इमेज डिस्टेन्सलाई प्र्याक्टिकल यदि गर्न चाहन्छौ भने नि, इमेजको के भन्छ त्यो मिररको अगाडि उभ्नु र यसरी अगाडि बढ्नु,
फेरि पछाडि आउनु। त जब तिमी हेर्छौ नि, जब तिमी अगाडि बढ्छौ नि त त्यो पछाडितिर जान्छ, त्यो पनि अगाडितिर आउँछ, र तिमी पछाडि जान्छौ त त्यो पनि के हुन्छ त पछाडितिर आउँछ। जति पछाडि तिमी जाँदै गयो त हेर्ने ऐनाको भित्र त्यति पछाडि इमेज जाँदै जान्छ, र जति तिमी अगाडि आउँदै आउँछौ त्यसरी ऐनामा अगाडि तिम्रो इमेज पनि आउन थाल्छ। भनेको जति अब्जेक्ट डिस्टेन्स हुन्छ नि, ऐनादेखि तिम्रो डिस्टेन्स जति हुन्छ त्यति नै पछाडि ऐनाको गएर तिम्रो के हुन्छ इमेज फर्म भएको हुन्छ। दिस इज अब्जेक्ट डिस्टेन्स इज इक्वल्स टु इमेज डिस्टेन्स, और इमेज डिस्टेन्स इज इक्वल्स टु अब्जेक्ट डिस्टेन्स। दिस मच फर टुडे। पढाइ गर, राम्ररी पढ, 2-4 जना पढ्छौ, के भन्नु अब तिमीहरूलाई। अब फेरि अर्कोले मेसेज गर्छ, अर्को पठाइदिनु, अर्कोले अर्को। जे पढाइरहेको छु त्यो कसैलाई पढ्नु छैन, 2 जना पढ्छौ, 4 जना पढ्छौ, 1 जना पढ्छौ, त्यही हो तिमीहरूको बानी। ल, दिस मच फर टुडे है।